नमस्कार, म विष्णु नेपाली। यसभन्दा अगाडिको भिडियोमा संवैधानिक राष्ट्र संस्था सहितको मौलिक प्रत्यक्ष प्रजातान्त्रिक व्यवस्था अन्तर्गत राजनीतिक व्यवस्थाका गुण र विशेषता सम्बन्धमा व्याख्या गरे। अब यो भिडियोमा आर्थिक व्यवस्थाका गुण र विशेषता सम्बन्धमा सम्भव भएसम्म छोटकरीमै आर्थिक झलकको व्याख्या गर्नेछु। राष्ट्रलाई अत्यावश्यक पर्ने आर्थिक नीति बिना अर्थतन्त्र मजबुत हुँदैन, जनताको जीवनस्तर पनि माथि, नागरिकहरूको जीवनस्तर पनि माथि उठ्दैन। अहिले हालसालै केही कुराहरू आएको छ, पत्रकार मित्रहरूले सोध्नुभयो, कतै छलफल चलाएको पनि बुझ्छु। प्रजातन्त्र कस्तो हुन्छ, के हो प्रजातन्त्र भन्छन् भन्ने सम्बन्धमा म सानो कुरा राख्न चाहन्छु। लोक कल्याणकारी राज्य व्यवस्था नै प्रजातान्त्रिक व्यवस्था हो। परिभाषा योभन्दा पर छैन, मौलिक परिभाषा हो। जे गर्दा लोकको हित हुन्छ, नागरिकहरूको हित हुन्छ, सीमाको हित हुन्छ, भूमिको हित हुन्छ, भूमिको संरक्षण हुन्छ, नागरिकहरूको संरक्षण हुन्छ, हित उन्नति हुन्छ, प्रगति हुन्छ, त्यसलाई प्रजातन्त्र भन्न सकिन्छ। मौलिक रूपमै सरल छ परिभाषा, धेरै टाढा जानु पर्दैन भन्ने मलाई लाग्छ। अब आर्थिक विषयमा म प्रवेश गर्छु। आर्थिक व्यवस्थाका गुण र विशेषताहरू कस्ता हुन्छन्, कस्तो गर्नुपर्छ, के छ खराबी, सवालमा म कुराहरू राख्दैछु। 1 नम्बर, आर्थिक नीतिको 1 नम्बरमा पारदर्शी तथा प्रगतिशील कर प्रणालीको जरुरत पर्छ। पारदर्शी हुनु पर्यो, अलिक प्रगतिशील कर प्रणाली हुनु पर्यो। भ्याट कर खारेज गर्नुपर्ने हुन्छ। कतिपय अत्यावश्यक वस्तुहरूमा भ्याट कर लाग्ने छैन। दैनिक उपभोग्य वस्तुमा भ्याट लगाएको छ, अत्यावश्यक वस्तुहरूमा भ्याट कर लगाएको छ। विकास निर्माणका सामग्रीहरूमा पनि भ्याट कर खारेज गर्दा हुन्छ। अब भ्याट कर विलासिताका वस्तुहरूमा लगाउँदा हुन्छ, लगाउने हो, लगाउँदा केही पनि फरक पर्दैन। फेरि भ्याट करै लगाउनु पनि पर्दैन। अन्य अरू सब विधि र पारदर्शी तथा प्रगतिशील हुनुपर्छ कर। निम्न स्तरका नागरिकहरूलाई कतिपय करहरू छुट गर्नुपर्ने हुन्छ। यस सम्बन्धमा 1 नम्बरमा मैले यति नै भने। 2 नम्बरमा आर्थिक व्यवस्थाका गुण र विशेषता अन्तर्गत उत्पादन तथा सेवामुखी खर्च नीति भन्छु मैले। सर्वसञ्चित कोषको पैसा रकम उत्पादनशील क्षेत्रमा लगानी गर्नु पर्यो। विकास बजेट भन्छौँ हामीले। पहिला विकास बजेट कस्तो हुनुपर्छ भन्नुभन्दा उत्पादन तथा सेवामुखी क्षेत्रहरूमा लगानी केन्द्रित गर्नुपर्छ। अनुत्पादक क्षेत्रमा गैर विषयहरूमा बजेटको व्यवस्था गर्न हुँदैन। यसमा कमा चाहिँ 1 नम्बरमा मैले के भन्छु भने कृषि, वन, जलविद्युत, सिंचाई, खानेपानी, पर्यटन, सडक आदि विषयहरूमा विशेष प्राथमिकता दिनुपर्छ। 1
1 नम्बर। 2 नम्बरमा घरेलु उद्योग तथा घरेलु उद्योगहरू, साना मझौला उद्योगहरू र ठुला उद्योगहरूमा लगानी केन्द्रित गर्नुपर्छ। खानी खनिजहरूको उत्खननतर्फ हाम्रो खर्च नीति आवश्यक पर्छ। सार्वजनिक जमिनहरूको सदुपयोग गर्नुपर्ने हुन्छ। सरकारले गर्न सक्छ र गर्नुपर्छ। राष्ट्रको उन्नति त्यत्तिकै हुँदैन। 2 नम्बरमा मैले यही विषय मार्फतै मैले आफ्ना कुराहरू राखेँ। अब यसमै पर्छ राजनीतिक व्यक्तिहरूको मुटु काप्छ होला। सांसदहरू मन्त्रीहरूको जति राजनीतिक पदहरू छन् तलब सुविधा खारेज गर्नुपर्छ। सामान्य भत्ता र बासको व्यवस्था मात्र गर्नुपर्छ। तलब खानेहरूले तलब चाहिन्छ भने राजनीतिमा आउनुहुन्न। नेपाल सरकारका विभिन्न निकायहरूमा साधारण भाषामा भन्छ जागिरी हो, त्यतातिर लाग्ने र सांसदहरूको तलबदेखि लिएर सबै नेता मन्त्रीहरूका सबै पदको राजनीतिक पदहरूको तलब खारेज गर्नुपर्छ। अब 3 नम्बर स्वदेशी वस्तु उत्पादन र उपभोग नीति। स्वदेशी वस्तुको उपभोग गर्नु पर्यो। पहिला उत्पादन गर्नु पर्यो, त्यसपछि उपभोग गर्नु पर्यो। नागरिकहरूलाई जनचेतना जगाउनु पर्यो। जनचेतना जगाउनलाई कार्यशाला गोष्ठीको आवश्यक पर्दैन, सूचनाले नै काफी हुन्छ। हाम्रा देशका उत्पादित सामानहरू के हुन् त्यसलाई उपभोग गरौँ। अर्थतन्त्र सबल बनाउने विधि हो यो। मैले जुन भन्दैछु यो 3रो नम्बरको अन्तर्गतमा छ। प्रतिस्थापन वस्तुहरूको उत्पादनमा जोड दिनुपर्छ। अर्थशास्त्रीहरू खोल्दैनन् कुरो, अर्थशास्त्रले बताउने विषय हो नि त। चियो चर्चो गरेर हिँड्ने होइन, कोर्ने योजना लागू गर्ने। लागू गर्न सक्दैन भने जनचेतना जगाइदिँदा हुन्छ। र गमा निर्यातजन्य वस्तु उत्पादनमा विशेष प्राथमिकता र निर्यातमा सरलीकरण। विश्व बजारमा के वस्तुहरूको आवश्यक छ, हामी के वस्तुहरू उत्पादन गर्न सक्छौँ, त्यसमा विशेष प्राथमिकता दिनुपर्छ। 4 नम्बर मिश्रित अर्थव्यवस्थाको स्थापना। अर्थशास्त्रीहरू भन्छन् पुँजीवादी समाजवादी। पुँजीवादी समाजवादी अर्थव्यवस्था भन्दा पनि फरकको अर्थव्यवस्था छ। मिश्रित अर्थव्यवस्था सम्बन्धमा बोल्नु पर्यो। मिश्रित अर्थव्यवस्थामा पुँजीवादी व्यवस्थाका गुणहरू पनि समावेश हुन्छन्, गुण विशेषताहरू पनि आउँछ। समाजवादी भन्ने अर्थव्यवस्थाको गुण र विशेषताहरू पनि समायोजन हुन्छ, जसलाई मिश्रित अर्थव्यवस्था भनिन्छ। मिश्रित अर्थव्यवस्थामा को स्थापना गर्नुपर्छ। अब पुँजीवादी उदारवादी, पुँजीवादीलाई उदारवादी पनि भन्छन्, र समाजवादी अर्थव्यवस्थाका गुणहरू समावेश अर्थव्यवस्था नै मिश्रित अर्थव्यवस्था हो। यतातिर हामीले मौलिक अर्थव्यवस्थाको कुरा गरिराखेका छौँ। मौलिक राजनीतिक व्यवस्थाको कुरा गरे हुँदा यतै केन्द्रित हौँ। 5 नम्बर समतामूलक समाज निर्माण नीति। समतामूलक समाज कसरी निर्माण हुन्छ? विदेशिया छन्, बेचिया छन् भनेको छ। गरिबहरू बेचिए, विदेशी
धनी विदेशी नै त अलग ठाउँमा रह्यो, बिचरा अध्ययनहरू गर्न गयो होला। गरिब बेचिए, बेरोजगार भए, बेचिए। त्यो हुनाले समतामूलक समाजको निर्माण गर्ने अर्थतन्त्रको आवश्यकता छ। यसका लागि मुख्य कुरा चाहिँ परिवार वर्गीकरणको आधारमा राज्यको सेवा सुविधाको व्यवस्था हुनुपर्छ। मैले भने अघिल्लो उसमा पनि भनेको छु, राजनीतिक सवालमा मैले सुरुमै उठाएको छु, मूल कटु सत्यलाई चाहिँ मैले स्पष्ट गरेको छु। कुन खालको परिवार हो, परिवार वर्गीकरण गर्नु पर्यो। सुकुम्बासी हो कि, गरिब हो कि, मध्यम स्तरको हो कि, वा सम्पन्न हो, सोही अनुसारको व्यवस्था लागू गरिसकेपछि तिनलाई त्यही सोही अनुसारको सुविधा दिनुपर्ने हुन्छ। सुविधा अरू दिनु पर्दैन, काम दिँदा हुन्छ, रोजगारी दिनुपर्छ, सिप दिनु पर्यो, ज्ञान दिनु पर्यो। त्यसपछि परिवारको स्तर माथि उठ्छ। गरिबहरूको, सुकुम्बासीहरूलाई जग्गा बाँडिरहनु पर्दैन। सरकारी जग्गा बाँडेको छ, बेच्न बाध्य हुने बनाएर जग्गा दिन्छ, त्यसपछि उसका नाममा पूर्जा जाने बित्तिकै त्यो जग्गा अर्कोले पास गरेर लान्छ, फेरि सुकुम्बासी नै हुन्छ। यस्तो हुँदैन। सुगम तथा दुर्गम क्षेत्र समेतमा दिगो विकासको लक्ष्य लिनुपर्छ। गाउँ क्षेत्र छ, टाढा छ, विकट छ भन्नु पर्दैन। त्यहाँ पनि भौतिक पूर्वाधार लगिसकेपछि बाटो बत्ती आवश्यक गर्ने भौतिक पूर्वाधारहरू लगिसकेपछि उद्योग धन्दा खोल्ने जमिनहरू काफी हुन्छ। उत्पादनका क्षेत्रहरूलाई चाहिँ सदुपयोग गर्न सकिहालिन्छ। सहरमा बस्ती बढ्दैन त्यसो गर्दा। सहरमा आज पानी पनि छैन। उपत्यकामा हामीले हेर्छौँ मरुभूमि बनायो सहरले, बिचराहरू पानी किनेर खाएका छन्। छ नम्बर, बैंक तथा वित्तीय व्यवस्था कस्तो हुन्छ? म यस सवालमा आउँछु। क, राष्ट्रिय आर्थिक नीति अनुकूल मौद्रिक नीति हुनुपर्छ। आर्थिक नीति अनुकूलको मौद्रिक नीति, मौद्रिक नीति अनुकूलकै बैंक तथा वित्तीय व्यवस्था हुनुपर्छ। ख मा मौद्रिक नीति अनुकूलको बैंक तथा वित्तीय व्यवस्था भने। ग, अनुत्पादक क्षेत्रमा ऋण लगानी निरुत्साहित गर्नुपर्छ। अनुत्पादक क्षेत्रमा ऋण लगानी निरुत्साहित गर्ने। घमा निक्षेप तथा लगानी ब्याज दर अन्तर न्यून हुनुपर्छ। बचतमा 4% ब्याज दिने, ऋण दिँदा चाहिँ 14 देखि 16, 18 लिने। केलाई आवश्यक छ? कहाँ जान्छ त्यो पैसा? किन यत्रो अन्तर राखिन्छ? यो आवश्यक छैन। 5, कृषि, घरेलु उद्योग, आन्तरिक तथा बाह्य पर्यटन, आन्तरिक व्यापार, निर्यातजन्य वस्तु उत्पादन क्षेत्रमा विशेष प्राथमिकता दिनुपर्छ। अत्यावश्यक वस्तु आयात क्षेत्रमा प्राथमिकता दिनुपर्छ। सम्पूर्ण परिवारहरूको बैंक तथा वित्तीय क्षेत्रमा पहुँच हुनुपर्छ। खाता सञ्चालन हुनु पर्यो प्रत्येक परिवारको, गरिबको पनि सुकुम्बासीको पनि। धनीमानले मात्र खाता खोलेर भएन, चलेन। 1 महिना बराबरको खर्च बाहेक सबै नगद अनिवार्य रूपमा बैंक तथा वित्तीय क्षेत्रमा बचत निक्षेप गर्नु पर्यो। छाडा छोड्नु हुँदैन। मिटर ब्याजी भनेको छ, उतैबाट ठोको, लुटो, त्यसपछि सहकारी भनेको छ, त्यहाँबाट लुट्ने नै हो, देखिहाल्यो।
ब्याङ्किङ क्षेत्रहरूको पनि स्थिति खराब छ। अघि नै भने ब्याज दरमा न्यून अन्तर। अब अझ अर्को भन्छु मैले, वैदेशिक रोजगार तथा अन्य क्षेत्रबाट नेपाल भित्रिने वैदेशिक मुद्राहरूको सटाइ राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कमा मात्र सटाइ हुने र सटाइ भएको विदेशी मुद्रा 7 दिनभित्रमा राष्ट्र ब्याङ्कमा जम्मा गर्ने व्यवस्था हुनुपर्छ। छाडा छोडियो, छाडा छोडेपछि त राष्ट्रको अवस्था कमजोर भयो। राष्ट्र ब्याङ्कलाई थाहा होला, गभर्नरहरूलाई थाहा होला। यो अर्थविदहरूले पनि बोल्नुपर्ने विषय थियो। विदेशबाट स्वदेशमा आयात गर्ने कारोबारका लागि के कति सामान कुन प्रयोजनका लागि आयात गरिने हो विवरण समेत पेश गर्न, त्यस पश्चात विदेशी मुद्रा उपलब्ध गराउने व्यवस्था हुनुपर्छ। राष्ट्र ब्याङ्क बाहेक र मैले माथि पनि केही राष्ट्र ब्याङ्कको इजाजत प्राप्त ब्याङ्क बाहेक विदेशी मुद्राको खेलोफड्को गर्न दिनु भएन, जसका कारणले तस्करी, अवैध आयातका वस्तुहरू आउँदैनन्, अत्यावश्यक वस्तुहरू मात्र आउँछ, जसका कारणले आर्थिक अपराध कम हुन्छ। 6 नम्बर, स्वदेशी अर्थतन्त्रको मेरुदण्ड के हो भन्ने सम्बन्धमा कृषि, वन, पर्यटन, जलविद्युत, उद्योग, व्यापार र वैदेशिक रोजगारको क्षेत्रहरू नै स्वदेशी अर्थतन्त्रको मेरुदण्ड हो। यसमा कृषिको सम्बन्धमा म व्याख्या गर्छु। स्वदेशमै रासायनिक मल, कीटनाशक, विषादी र स्वदेशी बिउ उत्पादन गर्ने। 2. सिँचाइ व्यवस्थित गर्ने। 3. सामूहिक व्यावसायिक कृषि प्रणाली लागू गर्ने। अहिलेसम्म पारिवारिक रूपमा छ खेती प्रणाली, सामूहिक वा व्यावसायिक कृषि प्रणाली लागू गर्ने। 4 नम्बर, कृषि सम्बन्धी ज्ञान सिप तालिम प्रदान गर्ने राज्यको काम हो। प्रजातन्त्र भन्छ नि, लोकतन्त्र व्यवस्थाले यस्तो गर्न पर्दैन, अब आउने व्यवस्थाले यस्तो गर्नुपर्छ। उत्पादित वस्तुको उचित मूल्य सहित खरिद र बजारीकरण गर्ने। खाद्यान्न, तेल, दलहन, मसला बाली आदि उत्पादनमा राष्ट्र आत्मनिर्भर बनाउने। 7. सामूहिक व्यावसायिक पशुपालन, तरकारी तथा फलफुल खेती, औषधिजन्य जडीबुटी खेती विस्तार गर्ने। 8. समुदायमा आधारित सामूहिक तथा व्यावसायिक खेती बिना राष्ट्र आत्मनिर्भर बन्न सम्भव छैन। हामी त्यतातिर केन्द्रित हुनुपर्ने अवस्था छ। मैले कृषि सम्बन्धमा भने वन नीति कस्तो हुनुपर्छ म भन्दैछु। सरकारी वन क्षेत्रको संरक्षण र विकास, सामुदायिक तथा कबलियती वन क्षेत्रको संरक्षण र विकासमा अनुगमन तथा नियन्त्रण। 3 नम्बर, वन पैदावार, काठ, दाउरा, औषधि जन्य जडीबुटी तथा जङ्गली जनावर समेतबाट राष्ट्रिय आम्दानी हुन्छ। सर्वसञ्चित कोषको ढुकुटी बढ्छ, वृद्धि हुन्छ। ढुकुटी बार्ने उपाय छ सर्वसञ्चित कोष रित्याउने। अब त्यसलाई सदुपयोग पनि गर्नुपर्छ, खर्च पनि गर्नुपर्छ, तर वनबाट पनि हामीले ठुलो फाइदा लिन सक्छौँ। 3. पर्यटन क्षेत्र, पर्यटन सवालमा 1 नम्बर, आन्तरिक तथा बाह्य पर्यटन क्षेत्रको पहिचान गरौँ। 2 नम्बर, पर्यटन क्षेत्रको संरक्षण, विकास तथा प्रचार प्रसार गरौँ। 3 नम्बर, थप पर्यटन क्षेत्रको पहिचान तथा संरक्षण गरौँ। 4. हाम्रो जीवन विकास क्रममा सबै जातजातिहरूले सबै भेगका क्षेत्रका नागरिकहरूले परापूर्वदेखि प्रयोगमा ल्याएका भाँडा बर्तन, हात हतियार तथा औजार, घरेलु मिलहरू, घट्ट, ढिकी जाँतो, चिउरा कुट्ने उर्गल, लुसी आदि पहिला हाम्रा पूर्वजहरूले गरिआएको जीवन धान्ने उपाय, पेसा, यसको संरक्षण गर्नुपर्छ। यसको प्रचार प्रसार पनि हुन आवश्यक छ।
जलविद्युत जलस्रोतको संरक्षणबाट जलविद्युत उत्पादन गर्ने, खानेपानीको व्यवस्थापन गर्ने, राष्ट्रलाई अत्यावश्यक विद्युतको उपयोग गर्ने, बिजुली निकालेर विद्युत उपयोग गर्ने, बढी विद्युत छिमेकी राष्ट्रहरूमा आवश्यक छ भने पनि बिक्री गर्ने। अब छिमेकीले किन्दैन भने हामीले धेरै उत्पादन गर्न, हामीलाई जति खपतको लागि आवश्यक हुन्छ त्यसको अनुपातमा उत्पादन गर्दा भयो। छिमेकी राष्ट्रहरूमा चाहिँ अब बिक्री पनि हुन्छ भने हामीले बढाउँदा हुन्छ। बजार अनुसार आपूर्ति व्यवस्था मिलाउने। उद्योग, घरेलु तथा साना उद्योगहरूको विस्तार, मझौला तथा ठुलो उद्योगहरूको स्थापना, बिक्री भई बन्द भएका उद्योगहरूको सञ्चालन। 4. खानी खनिजको उत्खनन तथा सञ्चालन, उद्योग सञ्चालन। खानी खनिजमा हामी प्रवेश गर्न अति आवश्यक छ। 6. व्यापार, एक ठाउँको वस्तु अर्को ठाउँमा पुर्याउनको लागि, बजारीकरणको लागि व्यापारको माध्यम हुन्छ। स्वदेशी वस्तु उत्पादनलाई निरुत्साहित बनाउने विदेशी वस्तुहरू आयातमा प्रतिबन्ध लगाउनुपर्छ। हामी कहाँ उत्पादन भएका वस्तुहरूमा र माग र आपूर्तिको सन्तुलन छ भने हामीले आयात गर्नु परेन। स्वदेशी वस्तुहरू स्वदेशमै उपभोगको लागि बजारीकरण व्यवस्थापन र अनुगमन गर्ने, स्वदेशी वस्तुहरू र अन्य राष्ट्रहरूमा बिक्री वितरण व्यवस्थापन गर्ने, स्वदेशमा उत्पादन नभएका तथा प्रतिस्थापन वस्तु समेत नभएका वस्तुहरू आयात तथा बजारीकरण व्यवस्थापन र अनुगमन गर्ने। 6. वैदेशिक रोजगार, यतिखेर हामी अप्ठ्यारो अवस्थामा छौँ र वैदेशिक रोजगारले पनि नेपाली नागरिकहरूको धेरै नराम्रो गरेको छैन। उहाँहरूले दुःख पाउनु भयो होला, तैपनि राष्ट्रलाई धान्नु भएको छ, उहाँहरूलाई धन्यवाद छ। वैदेशिक रोजगारका नयाँ गन्तव्यहरूको पहिचान गर्ने, वैदेशिक रोजगारीमा आवश्यक ज्ञान, सिप, तालिम 2 नम्बरमा मैले भन्ने, वैदेशिक रोजगारीमा आवश्यक ज्ञान, सिप, तालिम प्रदान गर्दै आवश्यक ऋण रकम पनि उपलब्ध गराउने। साहु महाजनमा कहाँ जानु पनि परेन, सरकारले नै व्यवस्था गर्दा भयो। बैंकिङ खाता मार्फत चाहिँ उसको आम्दानीलाई जम्मा गर्दा भयो। यो परिपाटीमा जानुपर्छ। 7 नम्बरमा सबैभन्दा चाहिँ महत्त्वपूर्ण विषय पनि छ। यो देख्दा सामान्य पनि लाग्छ, यो अति आवश्यक छ। सम्पूर्ण परिवार अघि नै मैले भने वर्गीकरण गरेँ, दाजु जुनसुकै अवस्थाको आउँछ पछि आउने हो। सम्पूर्ण परिवार नागरिकहरूको चलअचल सम्पत्तिको अभिलेखीकरण र सम्पन्न, मध्यम, विपन्न र सुकुम्बासी परिवारको वर्गीकरणका सवालमा छ। यो अति आवश्यक छ। कसको अवस्था कमजोर हुँदै गयो, कस्तो परिवारको अवस्था कमजोर हुँदै गयो, कस्तो परिवारको अवस्था चाहिँ राम्रो हुँदै गएको छ, राम्रो भएको भयो भने के कारणले भयो, अध्ययन आवश्यक छ, अभिलेख आवश्यक हुन्छ। यो यतातर्फ लाग्नुपर्छ। सुकुम्बासी परिवारहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य पूर्ण निःशुल्क गर्नुपर्छ। रोजगारीमा पनि प्राथमिकता दिनुपर्छ। सरकारले खर्च बेहोर्नु पर्दैन, बिचरा उनीहरूले पनि ज्ञान सिप अनुसारको रोजगारी भयो भने उनीहरूले आफ्नो परिवार पाल्दै जीवनयापन गर्छन्। 2 नम्बर, गरिब परिवारलाई चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क गरेर
योग्यता क्षमताको आधारमा रोजगारीकै व्यवस्था गर्नुपर्ने हुन्छ। 3 नम्बर, मध्यम परिवारलाई शिक्षा स्वास्थ्यमा 50% छुट दिएर रोजगार क्षेत्रमा प्राथमिकता दिने, लगानीको लागि प्रोत्साहन गर्ने, उत्पादन तथा सेवामुखी क्षेत्रहरूमा लगानीको लागि प्रोत्साहन गर्नुपर्छ। सम्पन्न परिवारहरूलाई उत्पादनकै र सेवाको क्षेत्रमा लगानीको लागि अझै बढी प्रोत्साहित गर्नुपर्छ। करको दर कम हुनुपर्छ। राज्यले बढी यो लगानीका सवालमा मैले भन्न खोजेँ करको दर कम हुनुपर्छ। बढीभन्दा बढी व्यक्तिहरूबाट कर, सब व्यक्ति तथा संस्थाहरूबाट कर असुल्ने विधि नै उत्तम विधि हो। आर्थिक विषयमा यति भन्दै मैले यो भिडियोलाई अन्त गर्नलाई खोजिराखेको छु। धेरै लामो भिडियो बनाऊ अघिल्लो, तर यसलाई मैले आर्थिक क्षेत्रमा मात्रै केन्द्रित गरेँ। आर्थिक व्यवस्थाका गुण र विशेषताहरू कस्तो हुनुपर्छ, अर्थशास्त्रीहरूबाट मलाई पनि सल्लाह प्राप्त होस्। नागरिक र राष्ट्रको हित र उन्नति प्रगतिभन्दा बाहेक मेरो अर्को स्वार्थ छैन। सबै सम्प्रदाय बीच, जात-जाति बीच, लिङ्ग बीच र वर्ग बीच, अघि भने मैले 4 खालका वर्गीकरण गरेका छु। समन्वय गराउने विधि नै राज्य व्यवस्था हो। एकता गराउने, मेलमिलाप हुन्छ, मेलमिलापबाट एकता हुन्छ। सबैले आफ्नो क्षेत्रबाट धेर थोर राष्ट्रलाई योगदान दिन्छन्। राष्ट्र सबल सम्पन्न हुन्छ। विश्वका गरिब राष्ट्रहरूमा पनि यस्तै विधि अपनाउनु पर्छ। राष्ट्र सम्पन्न बनाउने आर्थिक विधिलाई मैले यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। सबै मित्रहरूले सुनिदिनु भएकोमा, धैर्यपूर्वक सुनिदिनु भएकोमा सबैलाई नमस्कार। आउँदो अर्को भिडियो सामाजिक व्यवस्था, सांस्कृतिक व्यवस्था कस्तो हुने र परराष्ट्र कूटनीतिक सवालमा कस्तो नीति नेपाल राष्ट्रले अंगीकार गर्नुपर्छ भन्ने सम्बन्धमा क्रमशः आउने नै छु। बिदा पाऊँ। नमस्कार।